आज चाहिँ हामी एंकर ब्लकमा सिमेन्ट एग्रिगेट र स्यान्डको क्वान्टिटी पत्ता लगाउन गइरहेको छौँ। यहाँ क्वेसनले भनेको छ क्याल्कुलेट द क्वान्टिटी अफ सिमेन्ट स्यान्ड एन्ड एग्रिगेट्स इन एंकर ब्लक फ्रम द फलोइङ ड्रइङ। यहाँ ड्रइङ दिएको छ, यो ड्रइङ चाहिँ प्लान भयो र त्यस्तै यो चाहिँ सेक्सनल ड्रइङ अफ यही प्लान ड्रइङको भयो जसमा डाइमेन्सनहरू क्लियरली लेखिएको छ। अब हामी सोलुसनतर्फ जाउँ। यो ड्रइङ एज इट इज प्रिभियसबाट ल्यायौँ र अब पहिला हामी ड्रइङबाट गिभन डाटाहरू यानि कि डाइमेन्सनहरू क्यारी आउट गर्छौँ। लेन्थ दिएको छ 5 मिटर, त्यस्तै विड्थ दिएको छ 3 मिटर, अनि हाइट दिएको छ 3.5 मिटर र योबाट टोटल भोल्युम अफ यो दिएको डाइमेन्सन टोटल भोल्युम आयो 5 × 3 × 3.5 = 52.5 क्युबिक मिटर आयो। अब यहाँभित्र त यो 52 घन त पुरै कङ्क्रिट होइन, त्यो भित्र पाइप हालिएको छ जहाँ छ कि यो देख्न सक्छौँ। यो एक्सटेन्सन पार्ट चाहिँ पाइप हो। प्लानमा यो प्रोफाइलमा पाइप देखाइएको छ। यो पाइपको पोर्सनभित्र हलो पोर्सन छ जहाँ कङ्क्रिट भएको छैन, त्यही भएर हामी पाइपको डाइमेन्सन चाहिँ डिडक्सन गर्छौँ। लेन्थ अफ द पाइप दिएको छ 5 मिटर, यो भयो। त्यस्तै डायमिटर अफ पाइप यानि कि डी दिएको छ 1.4 मिटर, देख्नुहुन्छ 1.45 डायमिटर अफ पाइप भनेर दिएको छ। र पाइपको एरिया निकाल्ने फर्मुला चाहिँ πd² / 4 हो, जसमा हामीले भ्यालु राख्दाखेरि पाइपको एरिया आयो 1.538 स्क्वायर मिटर र पाइपको भोल्युम क्याल्कुलेसन गर्दैछौँ। पाइपको भोल्युम क्याल्कुलेसन लेन्थ अफ 5 × एरिया अफ पाइप गर्दाखेरि 7.69 क्युबिक मिटर आयो। त्यसपछि यो पाइपको भोल्युमलाई हामीले टोटल कङ्क्रिट आएको थियो त्योबाट चाहिँ घटाउनुपर्छ। त्यो गर्दाखेरि एंकर ब्लकको एक्ज्याक्ट कङ्क्रिटको क्वान्टिटी आउँछ, जहाँ हामीले 52.5 चाहिँ डाइमेन्सन वाइजको भोल्युम थियो भने पाइपको भोल्युम पाइपको होलो भोल्युम 7.69 थियो, त्यो घटाउँदा 44.81 क्युबिक मिटर आयो। अब यहाँ एउटा रातो सर्कलमा हामीले नोटिफाई गऱ्यौँ 15 कङ्क्रिट 40% प्लम भनेर दिएको छ एउटा ड्रइङमा। त्यसको लागि अब हामी पछाडि जाँदैछौँ, यो बिस्तारै भन्दै जानेछौँ। यो चाहिँ एंकर ब्लक हो, त्यही डाइमेन्सनको यो एंकर ब्लक हो जहाँ विड्थ दिएको छ, हाइट दिएको छ र लेन्थ दिएको छ। अघिको ड्रइङ भयो, यो चाहिँ इम्प्लिमेन्टेसन भइसक्यो, साइडमा बनाइसकेको एंकर ब्लक हो। अघि हामीले रातो सर्कलमा गराएको थियौँ नि अघिल्लो उसमा एउटा M15 कङ्क्रिट विथ 40% प्लम भनेर। अब त्यसको बारे कुरा गर्दैछौँ। आउट अफ द टोटल 44.81 क्युबिक मिटर अफ कङ्क्रिट 40% इज प्लम एन्ड 40% इज स्टोन। 14% इज प्लम, द्याट इज 40% चाहिँ स्टोन हो भने प्लम भनेको ढुङ्गा भनेर बुझ्छौँ हामीले, स्टोन हो ढुङ्गा नै हाल्ने हो यसमा चाहिँ स्टोन भन्यो। अब त्यसमा चाहिँ हाम्रो टोटल भोल्युमको अब 44.81 आएको थियो। 44.81 मा 60% चाहिँ कङ्क्रिट भयो, सिमेन्ट स्यान्ड र एग्रिगेट्सको मिक्स गर्दा आउने 26.88 क्युबिक आयो भने 40% स्टोन हाल्दाखेरि 17.94 क्युबिक मिटर आयो। अब यसलाई हामीले 17सँग अब सरोकार भएन, 17 ढुङ्गाको क्वान्टिटी निकालिसक्यौँ। अब यो 26बाट हामी सिमेन्ट स्यान्ड र एग्रिगेट निकाल्छौँ। त्यसको लागि यो 26 भनेको वेट भोल्युम हो। हामीले वेट भोल्युम भन्दा ड्राई भोल्युममा निकाल्छौँ। वेट भोल्युम र ड्राई भोल्युम चाहिँ फरक पर्न आउँछ। ड्राई भोल्युम चाहिँ 0.5 देखि यानि 50 to 55% चाहिँ हायर हुन्छ ड्राई भोल्युम। सो ड्राई भोल्युम अफ कङ्क्रिट इक्वल्स वेट भोल्युम टाइम्स अफ 1.55 as the dry volume of concrete is varies by 50 to 55% than that of the wet volume। यसको लागि so the volume of concrete equals 26 जुन हाम्रो माथि आएको छ कङ्क्रिटको भोल्युम 26.88 प्लस 26.88 टाइम्स अफ 0.55 हामीले 55% ड्राई भोल्युम लाग्यौँ। यसले गर्दा 41.673 मिटर क्युब आयो। अब हामीलाई ड्रइङमा अघि रातो सर्कलले भनिएको थियो कि M15 कङ्क्रिट विथ 40% plum भनेको थियो। As in the drawing, the grade of concrete is given as M15 with 40%, which means out of the total volume, 40% volume of the is of plum भने कि ढुङ्गा हालिएको। अब त्यो 40% सँग हामीलाई सरोकार भएन, हामीलाई 26% सँग सरोकार भयो। 26 भनेको वेट भोल्युम हो। वेट भोल्युम हामीलाई ड्राईमा लिँदाखेरि 41.67 घनमिटर आयो। यो 41 सँग सरोकार हुने भयो अब हामीलाई। त्यसको लागि अर्को कुरो हाम्रो सरोकारको विषय भनेको M15 कङ्क्रिट हो। M15 कङ्क्रिटको रेसियो भने 1:2:4 हो, जसको सम चाहिँ 1 + 2 + 4 गर्दा 7 आयो।
हैन। अब सुरुमा यो मध्येबाट हामीले मेटेरियलको इन्डिभिजुअल मेटेरियलको क्वान्टिटी निकाल्छौँ, जसमा मेटेरियलको क्वान्टिटी निकाल्ने फर्मुला रेसियो अफ मेटेरियल टु द्याट अफ सम अफ रेसियो टाइम्स अफ ड्राई भोल्युम अफ कङ्क्रिट। यो भनेको मेटेरियल अफ रेसियो 1:2:4 हो नि। मेटेरियल रेसियो चाहिँ सिमेन्टको निकाल्ने भयो 1 हुने भयो यो ठाउँमा, स्यान्डको 2 र एग्रिगेटको 4 हुने भयो। त्यस्तै सम अफ रेसियो भनेको 1 + 2 + 4 गर्दाखेरि 7 आयो। 7 हो। ड्राई भोल्युम चाहिँ अघि हामीले निकालेको यो 41.673 हुने भयो। सिमेन्टको निकालौँ पहिला। भोल्युम चाहिँ कति आउँछ भन्दा 1/4 टाइम्स अफ 41.67 इक्वल 5.95 क्युबिक मिटर आयो। यसलाई चाहिँ हामी केजीमा लिँदैछौँ, किन केजीमा लिनलाई हामीलाई डेन्सिटी अफ सिमेन्ट चाहियो। सिमेन्टको डेन्सिटी भनेको 1440 केजी पर मिटर क्युब हो। यो गर्दाखेरि हाम्रो 8568 केजी, 8568 केजी आयो। यो भनेको चाहिँ कति ब्याग हो भन्दा 171.36 ब्याग हो। यानि कि यो केजीलाई एक बोरा सिमेन्ट चाहिँ 50 केजीको आउँछ, त्यसरी मल्टिप्लाई गर्दा 171.36 ब्याग आउँछ। यस्तै गरी हामी स्यान्डको निकाल्छौँ। स्यान्डको निकाल्न रेसियो अफ मेटेरियल 2 हो, सम अफ द रेसियो 7 हो र ड्राई भोल्युम अफ कङ्क्रिट चाहिँ 41.36 हो। यो गर्दा 11.90 मिटर क्युब आयो। त्यसै गरी हामी एग्रिगेटको निकाल्छौँ। एग्रिगेटको चाहिँ रेसियो अफ मेटेरियल 4 हो र सम अफ द रेसियो पनि 7 हो र ड्राई भोल्युम त थाहा नै छ हामीलाई 41.67 हो। यो गर्दा एग्रिगेट्सको भोल्युम 23.81 मिटर क्युब आउन त आयो। हाम्रो सिमेन्ट आयो, स्यान्ड आयो, एग्रिगेट आयो। यतिले मात्र हाम्रो कङ्क्रिट फुलफिल हुँदैन, तर हाम्रो वाटर हाल्न बाँकी छ। वाटर बिना त हाम्रो कङ्क्रिट घोलिँदैन, त्यसैले हामी वाटरको रेसियो पनि निकाल्छौँ। अब वाटर सिमेन्ट रेसियो कति हो त भन्दाखेरि हाम्रो 0.5 हो। एन्ड द वाटर रिक्वायरमेन्ट हो वाटर सिमेन्ट रेसियो इक्वल्स, वाटर सिमेन्ट रेसियो भनेको 0.5 अफ सिमेन्ट हो। यहाँ कति लाग्यो 0.5 टाइम्स अफ 5.95 क्युबिक मिटर। हाम्रो यो पेजमा सेकेन्ड लाइनमा देखाएको छ हामीले भोल्युम अफ द सिमेन्ट इक्वल्स 5.95 क्युबिक मिटर आएको छ नि, हो त्यही हो। यहाँ पनि युज गरेको 0.5 अफ 595 मिटर क्युब आयो। यो गर्दाखेरि 2.975 मिटर क्युब अफ वाटर आयो। तर वाटरलाई हामी मिटर क्युबमा त मेजर गर्न अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले यो मिटर क्युबलाई चाहिँ लिटरमा कन्भर्ट गर्छौँ। लिटरमा कन्भर्ट गर्न 1000ले मल्टिप्लाई गर्छौँ, यानि 1 मिटर क्युब इक्वल्स 1000 लिटर हुन्छ। यो भनेको 2.975 टाइम्स अफ 1000 इक्वल 2975 लिटर आयो। यो यानि कि हाम्रो एउटा एङ्कर ब्लक 5 मिटर लेन्थ, 3 मिटर विड्थ, 3.5 मिटर हाइट, भित्र 1.4 डायामिटर भएको पाइप जसको लेन्थ 5 मिटर छ, त्यसमा चाहिँ त्योलाई कङ्क्रिट गर्न 5.95 क्युबिक मिटर सिमेन्ट चाहिने रहेछ। यानि कि 171.36 बोरा सिमेन्ट, 11.9 घन मिटर बालुवा, 23.81 घन एग्रिगेट्स र 2975 लिटर पानी चाहिने रहेछ। यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो भिडियोहरू वाच गर्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।